नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म होमेश केसी र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई विन्डोज 10 को चाहिँ नयाँ भर्जनको अपडेट आइसकेको छ र त्यो नयाँ भर्जनको अपडेट आइसकेको छ त्यसलाई चाहिँ कसरी इन्स्टल गर्ने आफ्नो कम्प्युटरमा, त्यो कुरा तपाईँहरूलाई सिकाउने छु। र योभन्दा अगाडिको भर्जन चाहिँ मेरो अहिले कम्प्युटरमा चलिरहेको छ 2.1H1 भनेर, चाहिँ 2.1H1 भर्जन चलिरहेको छ र नयाँ अपडेट आएर चाहिँ 2.1H2 भएको छ। र अब त्यसलाई कसरी अपडेट गर्ने त्यो कुरा तपाईँहरूलाई सिकाउने छु। र त्यो अपडेटमा चाहिँ केही कुराहरू चेन्जेस पनि आएको छ, होइन, तपाईँको युआईमा चाहिँ चेन्ज आएको छ। र साथीहरू, अब तपाईँले चाहिँ अहिले कम्प्युटरमा चाहिँ कुन भर्जन चलिरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, मेरो विन्डोज 10 हो। यो विन्डोज 10 चाहिँ कुन भर्जन चलिरहेको छ भनेर कसरी चेक गर्ने भनेपछि, तपाईँले विन्डोज प्लस आर बटन प्रेस गर्नुहोस्। विन्डोजसँग आर बटन प्रेस गरेर यहाँनिर रन कमान्ड डायलग बक्स ओपन हुन्छ र त्यसपछि विनभर लेखेको छ। यो विनभर लेखेर चाहिँ तपाईँले यहाँनिर ओके गरिदिनु भयो भने विन्डोजको भर्जन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। विन्डोज 10 चलिरहेको छ कम्प्युटरमा र त्यसपछि यहाँनिर 2.1H1 चलेको छ, अहिले देख्न सक्नुहुन्छ भर्जन चाहिँ 2.1H1 छ। र अहिले नयाँ अपडेट निकालेर चाहिँ 2.1H2 बनाइसकेको छ विन्डोज 10 को चाहिँ नयाँ भर्जन चाहिँ, एकदम अपडेटेड भर्जन चाहिँ। र अब त्यसलाई चाहिँ कसरी चाहिँ त्यो अपडेटेड भर्जनलाई चाहिँ अपडेट गर्ने आफ्नो कम्प्युटरमा, त्यो कुरा तपाईँलाई सिकाउने छु। त्यसको लागि तपाईँको कम्प्युटर चाहिँ जेन्युन हुनुपर्छ र मेरो यो कम्प्युटर अहिले जेन्युन हो। र जेन्युन चाहिँ मैले चाहिँ तपाईँले प्रडक्ट के किनेर चाहिँ जेन्युन बनाएको होला यो मान्छेले भन्ने सोच्नु भएको होला। मैले चाहिँ कुनै प्रडक्ट के किनेको छैन, मैले प्री एक्टिभेटेड सफ्टवेयर चाहिँ मैले इन्स्टल गरेर चाहिँ यहाँनिर मलाई चाहिँ मजा आसँग जे अपडेट आउँछ त्यो अपडेट चाहिँ तिर हुन्छ। मैले कुनै पैसा सिसा तिरेर यो गरेको छैन। र तपाईँलाई कसरी गर्ने मैले पहिले नै भिडियो बनाइसकेको छु, तपाईँ त्यो भिडियो गरेर हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईँले पनि फ्रीमा चाहिँ अपडेटेड तपाईँले चाहिँ प्री एक्टिभेटेड सफ्टवेयर चाहिँ, प्री एक्टिभेटेड विन्डोज चाहिँ युज गर्न सक्नुहुन्छ। र अब चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ विन्डोजको अपडेट चाहिँ निकाल्ने, अपडेट विन्डोजले चाहिँ आफ्नो अपडेट चाहिँ कहाँ दिन्छ र त्यसलाई चाहिँ कसरी अपडेट दिएको अपडेटलाई चाहिँ कसरी इन्स्टल गर्ने त्यो कुरा सिकाउने हो। र त्यसको लागि फर्स्ट अफ अल तपाईँले के गर्नुपर्छ भनेपछि यो भिडियोलाई लाइक गर्नु होला। र यो भिडियोलाई लाइक गरिसकेपछि यहाँनिर स्टार्ट बटन छ, यो स्टार्ट बटनमा चिट क्लिक गर्नुहोस् र यहाँनिर सेटिङको आइकन तपाईँ देख्न सक्नुहुन्छ, सेटिङ लेखेको छ। यो सेटिङलाई खोल्नुहोस् र यो सेटिङलाई खोलिसकेपछि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ विन्डोज एन्ड सेक्युरिटी भन्ने यहाँनिर तपाईँले अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गर्नुहोस् र यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ माथि विन्डोज अपडेट लेखेर चाहिँ टाइटल आएको छ र यहाँनिर चेक फर अपडेट, तपाईँले यहाँनिर चेक फर अपडेट गरिदिनु भयो भनेपछि आउँछ यहाँनिर यदि कुनै अपडेट चाहिँ तपाईँकोमा आएको छैन भनेपछि चाहिँ मेरो चाहिँ पहिले यहाँनिर देखाइसकेको छ फिचर अपडेट टु विन्डोज 10 है। विन्डोज 10 को चाहिँ अपडेट चाहिँ के आएको छ, भर्जन अपडेट भएको छ 2.1H2 भनेर छ। अब यो 2.1H2 युआई चाहिँ चेन्ज भएर आएको छ, जस्तो युजर इन्टरफेस चाहिँ देख्ने बेला चाहिँ आइकनहरू चाहिँ आइकनको लोगो चाहिँ चेन्ज भएर आएको छ, होइन। अब तपाईँले सिम्पली डाउनलोड एन्ड इन्स्टलमा क्लिक गरिदिनुहोस्, तपाईँकोमा पनि यस्तै डाउनलोड एन्ड इन्स्टल आएको हुन्छ। अब यो चाहिँ तपाईँको 2.1H2 तपाईँको भर्जनवाला चाहिँ विन्डोज 10 चाहिँ डाउनलोड हुन्छ फटाफट, अनि त्यसपछि यसलाई इन्स्टल गरिदिनु होला, रिस्टार्ट हुन्छ, त्यसपछि चाहिँ के चेन्जेसहरू त्यो कुरा देखिन्छ साथीहरू। र अब तपाईँकोमा चाहिँ यस्तै डाउनलोड एन्ड इन्स्टल छैन, तपाईँको विन्डोज चाहिँ एक्टिभेटेड छैन, होइन, तपाईँ पाइरेटेड विन्डोज चलाइरहनु भएको छ, एक्टिभेटवाला छैन, तपाईँलाई चाहिँ भाइ एक्टिभेट गर प्रडक्ट किनेर भनेको छ भनेपछि चाहिँ यसलाई चाहिँ यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने, त मैले पहिले नै भनिसकेको छु तपाईँले कुनै पैसा तिर्नु पर्दैन, तपाईँले इजिली एउटा मैले जुन एउटा लिङ्क दिन्छु तपाईँलाई त्यो लिङ्कबाट चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ त्यो विन्डोज 10 चाहिँ इन्स्टल गरिदिनु भयो भने तपाईँको चाहिँ मैले गरेको जस्तै तपाईँलाई अपडेट दिन्छ, सबै कुराहरू चाहिँ जेन्युनली हुन्छ। र त्यो चाहिँ गर्न चाहनुहुन्छ भनेपछि मेरो पहिलाको भिडियोजहरू गएर हेर्न सक्नुहुन्छ च्यानलमा, मैले धेरै बनाइसकेको छु। र साथीहरू, यो भिडियोमा यसलाई म चाहिँ डाउनलोड हुन दिन्छु कम्प्लिट र त्यसपछि अगाडिको कुरा चाहिँ तपाईँलाई देखाउने छु के चेन्जेस आएको छ यो 2.1H1 भर्जनमा चाहिँ। र साथीहरू, यहाँनिर चाहिँ डाउनलोड चाहिँ आधाउधी भएर चाहिँ रिस्टार्ट नाउको चाहिँ यहाँनिर अप्सन देखाएको छ, तपाईँको पनि रिस्टार्ट नाउ चाहिँ यसरी आउँछ। तपाईँले अब कम्प्युटरलाई चाहिँ रिस्टार्ट गर्नुपर्ने हुन्छ, म अब रिस्टार्ट गर्छु। यहाँनिर चाहिँ रिस्टार्ट नाउमा क्लिक गरिसकेपछि कम्प्युटर रिस्टार्ट हुन्छ र त्यसपछिको तपाईँको त्यसपछि अगाडिको प्रोसेस चाहिँ तपाईँलाई देखाउने छु। र साथीहरू, मैले चाहिँ कम्प्युटरलाई चाहिँ रिस्टार्ट गरिसकेको छु र रिस्टार्ट गरिसकेपछि मेरो कम्प्युटरमा चाहिँ विन्डोजको 2.1H2 भर्जन चाहिँ आइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ टास्क बारमा यस्तो टाइपको चाहिँ आइकन चाहिँ अलिकति यो तपाईँको माइक्रोसफ्टको यो माइक्रोसफ्ट स्टोरको आइकन पनि चेन्ज भएको छ र त्यतातिर अरू आइकनहरू पनि चेन्ज भएर यसरी आएको छ। र म तपाईँलाई विन्डोजको भर्जन चाहिँ चेक गरेर देखाइदिन्छु। विन्डोजसँग आर बटन प्रेस गरेर तपाईँले विनभर लेखेर चाहिँ इन्टर गर्नुभयो भने चाहिँ विन्डोजको भर्जन देख्न सक्नुहुन्छ, 2.1H2 भनेर चाहिँ विन्डोजको भर्जन आइसकेको छ यसरी चाहिँ। र अब तपाईँले पनि विन्डोजको भर्जन चाहिँ तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ, विन्डोजले आफ्नो चाहिँ भर्जनको अपडेट चाहिँ दिइसकेको छ साथीहरू। र साथीहरू, मलाई आशा लाग्छ तपाईँहरूले यो भिडियोबाट अब विन्डोजको भर्जन चाहिँ अपडेट गर्न सक्नुहुन्छ होला। यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने सब्सक्राइब गर्नु होला। यो भिडियोमा यति नै साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much. Goodbye.